नमो रत्नत्रियाय सदाझै आज पनि म राजेन्द्र मान बज्राचार्य बज्रयान हेल्थ टिप्सको आज बुद्ध जयन्ती 2564औं स्वाया पनि तदनुसार बुद्ध जन्म जयन्ती 2644 र बुद्धत्व लाभ महोत्सव 2609 वर्षमा तपाईहरु सम्पूर्ण यो वज्रयान महासंघको प्रस्तुति राजेन्द्र मान बज्राचार्यबाट तपाईहरुलाई सुख शान्ति र समृद्धिको निमित्त र विश्वमा फैलिरहेको यस संकटको घडीमा कोरोना भाइरस कोभिड-19 बाट मुक्त हुन सकोस् यही आशिकाका साथ आजको कार्यक्रमलाई वज्रयान हेल्थ टिप्स कार्यक्रम तपाईहरु समक्ष समग्र रूपमा आज यसैमा समर्पित गरेर यहाँहरुलाई बुद्ध जयन्ती 2564 को शुभकामना। नमो रत्नत्रेयाय आज बुद्ध जयन्ती स्वाया पनि तसर्थ आज हामी यो प्रारम्भमा महायान सूत्रबाट पाठ गर्न गइरहेको छु। यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नमो बुद्धाय गुरुभ्ये नमो धर्माय तारिणी नमो संघाय महते मे ये देवा सन्ति मेरो वर्णमकमने मंडले ये च यच्छा पाताले ये भुजंगास्पनिमणि गिरणै तुम सट्ट सर्वाधकारा कैलासे स्त्रीविलासे प्रमुदित हृदया ये च विद्याधरेन्द्रास्ते मोक्षरा द्वार भूतम मुनिवरवचनं श्रुतुमयान्ति सर्वे आयातं श्रोतुकायामा असुर नरा सिद्ध गंधर्व नागा येच्छा कुंभांडा किन्नरेन्द्रा गरुड हरिहरा शक्र ब्रह्मादि देवा पूजा पंचोपचारै त्रिभुवन नमितं मेदिनी दुर्लभं यं भक्त्यायां वाचयामि प्रणमितं शिरसां तं महायान सूत्रम् र म फेरि अर्को एउटा महायान सूत्रपछि 10 बल्ल स्तोत्रलाई पाठ गर्न गइरहेको छु। नमो बुद्धाय नमो धर्माय नमो संघाय सुतपमपि सुरसंगै सिद्धगन्धर्वये छे दिवि भुवि सुविचित्रै श्रोतवारी वयातिशै अहमपि कृतशक्ति नौमि शिरसा सम्बुद्धमार्यं नभसि गरुदयाते किन्नयान्ति द्विरेफा क्षपिता दुरितपाचे छिन्ननीचे सदोषो द्रविकल कनक वर्णा स्फुल पद्मायताछे सुरचिर परिवेशा सुप्रभा मंडल श्री दश बल तबनीतिं सुप्रभातं प्रभातं मदन बल विजेतु कापथो छेदकर्तु त्रिभुवन हितकर्तु श्रीतलता जालहर्तु समसुख फलदातु
पिन्तुरा ज्ञान शैलो दश बल तब नीतिं सुप्रभातं प्रभातं असुर नरराना ये शीघ्रमो ग्रदेवा सकल भुवन नाथो लोक सृष्टि एक शब्द स्वपित मनुज धाता अब्ज योनि स्वयंभू दश बल तब नीतिं सुप्रभातं प्रभातं उदयगिरि तटस्थो विद्रुमच्छेदताम्रा तिमिरनिकरहान्ता चक्षुरेका प्रजानां रविरपि मदलोला सर्वथा सोऽपि सुप्तो दश बल तब नीतिं सुप्रभातं प्रभातं धीरदशन पाण्डु शीतरश्मि शशाङ्को ज्वलित इव इजराण्या सर्वचूडामणिर्ये अभिगति मदराग सर्वथा सापि सुसुप्तो दश बल तब नीतिं सुप्रभातं प्रभातं प्रखरद्भुज चतुष्क षोडशार्ध वक्त्र जप नियम विविधिका सामवेद प्रवक्ता अमल कमल योनि सापि ब्रह्मापि सुप्तो दश बल तब नीतिं सुप्रभातं प्रभातं हिमगिरिशिखराम्ब सर्पयज्ञो विज्ञप्ति पविति त्रिपुर दहन दाक्ष्य व्याघ्रचर्मोत्तरीये सह गिरिवरपुत्रया सापि सुप्तो त्रिशूली दश बल तब नीतिं सुप्रभातं प्रभातं हिमगिरिशिखराम्ब सर्पयज्ञो विपत्ति त्रिपुरदहन दाक्ष्य व्याघ्रचर्मो विचर्वतरीये सहदगिरिवरपुत्रया सापि सुप्तो त्रिशूलो दश बल तब नीतिं सुप्रभातं प्रभातं ज्वलित कुलिशपानि दुर्जयोग दनावाना सुरपरितरपिशाच्या विमृदे मे मुद्धचित्ता अनिश निशि प्रसुप्त काम पंको निपमग्न दश बल तब नीतिं सुप्रभातं प्रभातं कुबलये दल नीला पुंडरीकायताछे सुरबर पुलहान्ता विश्वकीर्ति स्वरूपी हरिरपि चिरसुप्तो गर्भवासैरमुक्तो दश बल तब नीतिं
सुप्रभातं प्रभातं ज्वलित जतकलापो रक्तताम्रारुणाक्ष पशुपति दमरति काले संगभंगा कदाच समर संज्वलितांग सापि सुप्तो हुतासो दश बल तब नित्यं सुप्रभातं प्रभातं हिम शशि कुमदाम्बो मद्यपानारुणाच दृढ़ कठिन भुजांगो लांगली शक्तिहस्ता वल इहं सहितोषं रेवती कांतलग्नो दश बल तब नित्यं सुप्रभातं प्रभातं गजमुख दशनैका सर्वथा विघ्नहन्ता अभिगत मदवारी शतपद्मकीर्णगन्धं गणपतिरपि सुप्तो वारुणोपानमत्तो दश बल तब नित्यं सुप्रभातं प्रभातं अतसि कुसुमनीलो येष्य शक्ति कराग्रे नवकमलपुष्पाणं सन्मुख क्रौञ्चहन्ता त्रिनयनयनयासौ नित्यसुतो कुमारो दश बल तब नित्यं सुप्रभातं प्रभातं असन वसनहीना नित्ययोगानुयोक्ता बहुविविधिता था प्रेतभग्नदेहा उभय गतिविहीनास्तपि नग्ना प्रसुप्तो दश बल तब नित्यं सुप्रभातं प्रभातं ऋषय इह महान्तो वर्षभृङ्गी राजा ऋतुपुलहवलशिष्ट व्यास वाल्मीकि गर्गा परयोवती विलासे मोहितास्तपि सुप्ता दश बल तब नित्यं सुप्रभातं प्रभातं यम वरुण कुबेर यक्ष दैत्येन्द्रा दिवि भुवि गगने वा लोकपालास्तनाज्ञा युवती मदकता चैर्वीक्षिता स्वे सुप्ता दश बल तब नित्यं सुप्रभातं प्रभातं भवजल निधिमग्ना मोहजालावृतांगा मुनिकपिलकनाद्या भ्रामिता मोदचिता समसुख परहीना वालिशास्तेऽपि सुप्ता दश बल तब नित्यं सुप्रभातं प्रभातं अज्ञान निद्र रजनी तमसि प्रशोप्ता तृष्णा विशाल शयने विषयोपधान काले शुभाशुभ फलै परिवर्तमाने जागृतीय सततमेव नमोस्तु तस्मै तीर्थेषु गोकुलशतानि विवन्ति तोयं त्रिंति व्रजयन्ति च तच्छमप्युपेत तदमुने कविशतैशरापि स्तुत्यै न क्षीयते गुणनिधि गुणसागरस्य सुप्रभातं तब कस्य ज्ञानोल्मिचक्षुषा अज्ञानस्मृतिमिराधानां नित्यमस्तोऽस्ति तरवि
पुनः प्रभातं पुनरुत्थितो रवि पुनः शशांक पुनरेव सर्वरे मृत्यु जरा जन्म तथैहे मुने गतांगता मुदकटांक न बुद्धेते सुप्रभातं प्रभातं सुनक्षत्रं श्रिया प्रते विनोदितं बुद्ध धर्मं च संगं च प्रणमामि दिने दिने स्तुत्वा लोकगुरुं महामुनिवरं सधर्म पुंडरीकं निर्दोग्न हतराग दोषतिमिरं शान्तिर्यन्त्रं निष्प्रियं यत् पुण्य समुर्वाचित खलु मया तेनैव लोकोऽखिलं प्रतिष्ठा स्तुति अर्चितो दश बले श्रद्धा परम वन्दितं दश बल तब नित्यं सुप्रभातं प्रभातम् इतिहास देवोपरीच विलिखितं दश बलाष्टौ सम्पूर्णम्। आज स्वाया पुणे बुद्ध जयन्ती, बुद्धको 3 संयोग। यही सन्दर्भमा बुद्धले 29 वर्षको उमेरमा गृह त्याग गरेर महापिनिष्क्रमणमा जानुभयो। जुन बेला महापिनिष्क्रमण गर्नुभएको थियो, आफ्ना महारानी यशोधरा र छोरा राहुललाई अनि दरबारको सुख शैललाई त्याग गरेर सत्यताको खोजीमा जानुभयो। यो सत्यताको खोजी गर्न जाँदाखेरि सर्वप्रथम अलार कालम गुरुसँगको भेट भयो र अलार कालमको गुरुसँगको भेटपछि र अन्य गुरुहरूसँगको भेटपछि उहाँ सिद्धार्थ गौतम राजकुमारले 29 वर्षसम्म निराहार जुन चाहिँ ध्यान गर्नुभयो, जसको कारणले उहाँको शरीर भनेको छाला र हड्डी मात्रै बाँकी रहन गयो। तत्पश्चात पनि आफूले खोजेको सत्यता अर्थात् मृत्यु कसरी हुन्छ, हुनु नपर्ने कारण छ कि, बुढो वृद्ध किन हुन्छ, हुनु नपर्ने कारण छ कि, त्यसै गरेर बिरामी किन हुन्छ, हुनु नपर्ने कारण छ कि, र सन्यासी जो सधैँ हाँसी खुसी छ, उसँग कुनै पहिरन पनि त्यति राम्रो छैन, त्यसरी हुनुको के कारण हो। यो 4 संयोगलाई सिद्धार्थ गौतमले जब साक्षात्कार गर्नुभयो, तब सिद्धार्थ गौतमले यो साक्षात्कार गरेपछि सत्यताको खोजीमा लाग्नु भएको थियो। हो आदरणीय दर्शक पनि, यी सत्यताको खोजीमा 29 वर्षदेखि 6 को उमेरदेखि 6 वर्षसम्म निराहार ध्यान गर्नुभयो। तर पनि बुद्धले त्यो आफ्नो प्रश्नको उत्तर पाउन सकेन। तत्पश्चात आफू ध्यान तपस्या गरेको ठाउँबाट उठेर उहाँ चाहिँ बुद्ध गयाको नजिकमा उरुबेलामा पुग्नुभयो, जहाँ एउटा बोडी वृक्षको चाहिँ मुनि बसेर उहाँले ध्यान गर्न खोजेको अवस्थामा उहाँलाई त्यहाँका स्थानीय व्यक्तिले खर ओछ्याइदिनु भयो र अनि उहाँलाई जुन शरीरको हड्डी र छाला मात्रै चाहिँ भएको अवस्थामा जल र फल चढाउन ल्याउनु भयो। तत्पश्चात सुजाताले खीर भोजन गराउनु भयो र उहाँले फेरि यो उरुबेलाको जुन बुद्ध गया नजिकै उहाँले फेरि ध्यान गर्नुभयो। यसरी ध्यान गरेको 6 दिनमै नै उहाँमा साक्षात्कार भयो सम्यक सम्बोधि ज्ञानको। यो सम्यक सम्बोधि ज्ञानको साक्षात्कार भनेको के भन्दाखेरि निराहार गरेर शरीरलाई अति कष्ट दिएर पनि केही उपलब्धि हुने रहेनछ।
बढी हामीले चाहिँ नि सुख सयल र मोज मजाले पनि खाद्यान्नको बढी खानाले पनि कुनै हामीले ज्ञान प्राप्त गर्न नसक्ने रहेछ भनेर उहाँले यो मध्यम मार्गलाई अपनाएपछि बुद्धत्व सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभयो। यो सम्यक सम्बुद्धको ज्ञान भनेको चतु आर्य सत्यको ज्ञान हो। चतु आर्य सत्यको ज्ञान भनेको यो के भन्दाखेरि जुन चाहिँ चतु आर्य सत्यको ज्ञान भनेको दुःख छ, दुःखको कारण छ र यो कारणै हुन नदिने गरेको सन्दर्भमा दुःखबाट मुक्त हुन सकिन्छ। त्यसकारण यो कारण हुन दिने उपाय पनि छ। यो कुरालाई चिन्तन मनन गरिसकेपछि उहाँ शाक्य मुनि सिद्धार्थ गौतम राजकुमारले यो चतु आर्य सत्यलाई साक्षात्कार गरेकै हुँदाखेरि उहाँमा सम्यक सम्बोधि ज्ञान प्राप्त भयो। मृत्यु कसरी हुन्छ, वृद्ध कसरी हुन्छ, पुनर्जन्म किन हुनु पर्यो, मानवको रूपमा कसरी जन्म हुन्छ आदि इत्यादि सबै ज्ञानहरू उहाँले बुझी ज्ञानसँग साक्षात्कार गर्नुभयो। तत्पश्चात नै उहाँ बुद्धको रूपमा ज्ञान आर्जन गरेको व्यक्तित्वको रूपमा रहन गयो। तर उहाँले यी ज्ञानहरूबाट साक्षात्कार गरिसकेपछि म बुद्ध भएँ भनेर हर्षित हुनुभयो। एक्कासी उहाँमा अँध्यारो छायो। किन भन्दाखेरि यदि सत्यतासँग साक्षात्कार मैले वास्तविक रूपमा नै गरेको भए, म बुद्ध भएको भए मैले यसरी खुसी मनाउने थिएन होला। किन भन्दाखेरि मध्यम मार्गले यो पनि दिँदैन। तत्पश्चात उहाँले बुद्ध गयामा 7 हप्तासम्म विविध प्रकारले ध्यान गर्नुभयो। एक हप्तामा एउटा प्रकारले, कहिले नदीमा पल्टेर, कहिले हिँडेर, कहिले आँखा खोलेर, कहिले आँखा चिम्लेर, यसरी विविध तहमा आफूलाई सो परीक्षण गर्नुभयो। वास्तविक रूपमा दुःखबाट मुक्त हुने उपाय मैले जानेको हो कि होइन भन्ने कुरा उहाँले ज्ञान प्राप्त गर्नुभयो। र अनि उहाँले आफूले प्राप्त गरेको ज्ञान हो रहेछ भनेर साक्षात्कार गरिसकेपछि, वास्तविक रूपमा नै ज्ञान प्राप्त गरेको उहाँले बोध गरिसकेपछि अनि मात्रै उहाँ शाक्य मुनि सिद्धार्थ गौतम बुद्धत्व प्राप्त गरेको आफूलाई मनमा नै प्रमाणित गर्नुभयो। तत्पश्चात सारनाथमा पञ्चभद्रे ब्राह्मण, जुन ब्राह्मणहरूसँग चाहिँ उहाँले 29 वर्षसम्म चाहिँ सङ्गत गर्दाखेरि र त्यहाँबाट उठेर हिँड्दाखेरि अब यो खत्तम भयो, यो बिग्रियो भनेर भनेको थियो। आफूले साक्षात्कार गरेको यो दुःखको निदानको, दुःख हुन नपर्ने ज्ञान र सम्यक सम्बोधि ज्ञान ती पञ्चभद्रे ब्राह्मणहरूलाई दिने उहाँले चाहिँ सोच बनाउनु भयो र पञ्चभद्रे ब्राह्मणहरूलाई उहाँले यो आफूले प्राप्त गरेको ज्ञान श्रवण गराउनु भयो। तत्पश्चात ती पञ्चभद्रे ब्राह्मण अनि त्यसपछि सुजाता र सुजाताको पुत्र अनि त्यो स्थानका जनताहरूलाई श्रवण गराउनु भयो। उहाँले प्राप्त गरेको उच्च विद्वत व्यक्तिको संसर्गले प्राप्त गरेको संस्कृत भाषामा नै उहाँले यो सबै ज्ञानहरू प्रदान गर्दाखेरि पञ्चभद्रे ब्राह्मणले त बुझे, तर सुजाता पुत्र अनि जनताले बुझेन। तत्पश्चात आफूले प्राप्त गरेको ज्ञानलाई शाक्य मुनि सिद्धार्थ गौतम बुद्धले त्यहाँको जनभाषामा धर्म देशना गर्नुभयो। अनि त्यहाँको जनभाषामा धर्म देशना गरिसकेपछि सबैले बुझे र
त्यो बुझेको कारणले पालना गरे। तत्पश्चात यसरी पालना गरेको यो भाषालाई, भाषाको माध्यम भनेको के हुन्छ भन्दाखेरि अरूले बुझोस्, आफूले बोलेका र अरूले बोलेका कुराहरू त्यो सबैले चाहिँ बुझोस्। तत् कारणले नै गर्दा अनि सबैले बुझेर बुद्धको ज्ञानलाई, सम्यक सम्बोधि ज्ञानलाई अनुसरण गरेकोले, पालना गरेकोले त्यसपछि त्यस बेला जनभाषा भनिएको त्यो त्यहाँको भाषा पाली भाषाको रूपमा रूपान्तरित भयो। अद्यापि पाली भाषाको रूपमा नै तपाईहरु समक्ष जानकारी रहेको छ। र यसरी सारनाथमा प्रथम धर्म चक्र प्रवर्तनपछि उहाँले विभिन्न स्थानहरूमा धर्म देशना, धर्म उपदेशहरू दिनुभयो र विभिन्न ज्ञानका कुराहरू गर्नुभयो। गृद्धकुट पर्वतमा महायानको ज्ञान दिनुभयो। साथसाथै त्यहाँ गृद्धकुट पर्वतमा नै भवचक्रको एउटा मण्डला बनाएर त्यहाँ चाहिँ भवचक्रको यो दुःखबाट मुक्त हुने उपायलाई त्यहाँ ज्ञान दिनको निमित्त उहाँले भवचक्रको व्याख्या विश्लेषण गर्नुभयो। जुन बेला भवचक्रको मण्डल बनाएको थिएन, अनि त्यो बेला आनन्द भन्तेले जनि भन्नुभयो, ओहो भवचक्र त साक्षात्कार हुन अति नै उपयोगी छ, यो सजिलो पनि रहेछ भनेर भन्दाखेरि बुद्धले भन्नुभयो, अझै मलाई यो भवचक्रको व्याख्या गर्न म हिचकिचाउँछु। किन भन्दाखेरि भवचक्रलाई राम्ररी बुझ्न निकै नै कठिन छ। त्यस कारणले यो भवचक्रको मण्डल बनाऊ भनेर आनन्द भिक्षुलाई भवचक्रको मण्डल आफूले निर्देशित गरेर बनाउन लगाएर त्यसलाई व्याख्या विश्लेषण गर्नुभयो। तदुपरान्त यसरी भवचक्रको मण्डल बनाएको भनेको त्यो मूर्तिसँग साक्षात्कार गर्नु हो, मण्डलसँगको साक्षात्कार गर्नुभयो। यहाँ महायानको जने ज्ञानको साथसाथै वज्रयानको ज्ञानको प्रारम्भ गर्नुभयो। शाक्य मुनि सिद्धार्थ गौतम बुद्धले जब सारनाथमा धर्म देशना गर्नुभएको थियो, आफूले सिकेका, आफूले श्रवण गरेका र आफूले साक्षात्कार गरेको ज्ञानलाई अरूलाई दिनुभएको थियो। तर त्यसै ज्ञानलाई गृद्धकुट पर्वतमा आएपछि एउटा मण्डलको आधारमा, मूर्तिको आधारमा व्याख्या विश्लेषण गर्नुभयो। त्यस कारणले सारनाथको जुन बुद्ध शाक्यमुनिले दिनुभएको धर्मदेशना, प्रथम धर्मचक्र प्रवर्तन, त्यो श्रावक यानमा आधारित छ भने गृद्धकुट पर्वतमा त्यही ज्ञानलाई एउटा मण्डल बनाएर भवचक्र व्हील अफ लाइफ बनाएर यो ज्ञान प्रदान गरेकोले यो महायानमा आधारित छ। अनि त्यहाँ अलिअलि छलको मूर्ति र मण्डल वास्तुको पनि आएकोले यो वज्रयानको पनि त्यहाँ आभास पाइन्छ। किन भन्दाखेरि त्यहाँ प्रयोगाभ्यास भयो मण्डल र मूर्तिको। त्यस कारणले र अब यो क्रमिक रूपमा धर्म देशना गर्ने क्रममा शाक्य मुनि गौतमले फेरि धर्म देशना गर्नुभयो। जुन धर्म देशनाले नितान्त मन्त्रयान नय वज्रयानको आभास दिने गर्दछ। जुन धर्म देशनाले मूलत अभ्यासगत रूपमा प्रदर्शन गर्नेछ हो। आदरणीय दर्शकबिन, त्यस कारणले तत्समयमा शाक्य मुनि बुद्धको समयमा जुन धर्म देशनाहरू पहिलो पटक, दोस्रो पटक र तेस्रो पटक दिनुभयो, यसले के जनाउँछ भन्दाखेरि सुरुमा जग भनेको श्रावक यान सुन्ने र सुनाउने नै हुनुपर्छ। त्यतिले चाहिँ पुगेन, त्योभन्दा माथिल्लो तहको ज्ञान दिनु पर्यो र अझ बुझाउनु पर्यो भने अनि त्यहाँ त्यसलाई व्याख्या विश्लेषण गरेर दिनु पर्यो। त्यसले पनि पुगेन भने अनि के भन्दाखेरि त्यसलाई प्रयोगाभ्यास गरेर दिनु पर्यो। यो नामकरण नगरिकन शाक्य मुनि सिद्धार्थ गौतम बुद्धले तत्कालीन समयमा अभ्यस्त पारेको श्रावकयान सारनाथ अनि जुन चाहिँ गृद्धकुट पर्वत, महायान र धान्यकट पर्वतमा
अभ्यास र अभ्यस्त गरेर पूर्ण प्रयोगात्मक रूपमा दिएको वज्रयान हो। तर श्रावकयान, महायान र वज्रयान भनेर तत्कालीन समयमा नामाकरण भएन। किन भन्दाखेरि अहिले पनि कोही पनि बच्चा जन्मियो भने त्यो जन्मको समयमा बच्चा जन्मियो भनेर नामाकरण बच्चाको रूपमा मात्रै हुने गर्छ। त्यो भनेको श्रावकयान सारनाथमा दिँदाखेरि चतु आर्य सत्य अर्थात् बुद्धत्वको ज्ञान भनेर मात्रै हुन गयो। श्रावकयान श्रवण गर्ने र श्रवण गराउने। अनि बच्चा जन्मिएर केही क्षणपछि बच्चाको स्वरूप, बच्चाको अंग प्रत्यङ्गको आधारमा छोरा छोरी जन्म भनेर फेरि अर्को नामाकरण हुन्छ। त्यसै गरेर गृद्धकुट पर्वतमा जुन भव चक्रको मण्डल बनाएर व्याख्या विश्लेषण भयो त्यो महायानको स्वरूप हो। र तान्यकटक पर्वतमा अभ्यस्त गरेर भन्ना साथै कोही पनि बच्चा 5-6 महिना पुगेपछि अन्नप्राशन गर्ने गरिन्छ। अनि त्यस पछाडि बुद्ध शासनमा छिर्नको लागि प्रवज्याभिषेक दिने गरिन्छ, आचार्याभिषेक दिने गरिन्छ, दीक्षित गरिन्छ, विभिन्न नामबाट नामाकरण गरिँदै जानेछ। यही क्रममा यो यस्तै जन स्वरूपमा तान्यकटक पर्वतको जुन चाहिँ अभ्यस्त अभ्यास भएर गएकोलाई वज्रयान भनेर पछि भन्न गरियो। त्यस कारणले श्रावकयान, महायान र वज्रयान भनेको यो एक यान हो, बुद्धयान हो। श्रावकयानभित्र श्रवण गराउने र यो चाहिँ बेसिक आधारभूत मात्रै पाउन सकिन्छ भने महायानभित्र त्यसको व्याख्या विश्लेषण र सिद्धान्तहरू पाउन सकिन्छ, जसरी भवचक्रको सिद्धान्त प्राप्त गर्यो। वज्रयानमा त्यसलाई एक्सपेरिमेन्टल प्रुफ गरेर, प्रयोगात्मक अभ्यास गरेर, अभ्यस्त गरेर गराइने हुँदाखेरि विभिन्न मन्त्र, जन्त्र, यन्त्रको सृजना गरियो। बुद्धको उपदेश र बुद्ध धर्मकै आधारमा त्यहाँ चाहिँ देव देवताहरूको सृजना भयो। आदरणीय दर्शकबिन, यो नै बुद्धले चतु आर्य सत्यलाई बुझ्न दुःख किन हुन्छ, मर्नु किन पर्छ, बिरामी किन हुन्छ, खुसी किन हुन सकिन्छ भन्ने जडैसम्म दुःखको कारणलाई पत्ता लगाएर त्यो कारण हुन नदिने भनेको काय वाक चित्त, शरीर अनि बोली र मनबाट जुन हामीले अकुशलादि कर्म गर्न पुगिन्छ, त्यो अकुशलादि कर्म गर्न पुग्ने जुन चाहिँ जड हो, त्यो जडको दुःखको जडलाई नै हटाउन सक्यो भने तब मात्रै दुःख पाउनुको निमित्त पुनर्जन्म हुँदैन भन्ने प्रमाणित गरेर जुन तान्यकटक पर्वतमा बुद्धले उपदेश दिनुभयो, यो वज्रयान हो। र यसरी नै बुद्धत्व प्राप्त गरिसकेपछि 45 वर्षसम्म धर्म देशना गर्दा गर्दै उहाँ सारनाथमा मग्गसुक्क, त्यहाँका स्थानीयले दान गरेको मग्गसुक्क, यो जङ्गली च्याउ खाएपछि उहाँलाई असह्य पीडा भयो, आउँ चाहिँ हुन थाल्यो र उहाँले आफ्नो अन्तिम अर्थात् महापरिनिर्वाण अर्थात् देह त्यागसँग साक्षात्कार गर्नुभयो। आदरणीय दर्शकबिन, हिजो अस्ति मात्रै तपाईहरुलाई थाहा छ, अहिले यो वर्षा ऋतु सुरु भइसकेपछि, वर्षा आरम्भ भइसकेपछि जंगलमा 170 प्रकारका जंगली च्याउहरू पाइन्छ। ती जंगली च्याउहरूमा 70 प्रकारका जंगली च्याउहरू खान मिल्छ भने बाँकी जुन चाहिँ 67 प्रकारका जंगली च्याउ खान मिल्दैन। त्यो नमिल्ने च्याउ बुद्धलाई परेपछि बुद्ध जुन चाहिँ पाचन प्रणालीमा गडबड भएर औँ हुनुभयो। त्यसपछि उहाँले आनन्द भन्तेलाई जन भन्नुभयो, आनन्द भन्ते आनन्द भिक्षु, अब मेरो अन्तिम क्षण आइपुगेको छ, म यो आयु साधन गर्न सक्ने अवस्थामा छु, साक्षात्कार गरेर सम्यक सम्बोधि ज्ञानबाट
आयु शोधन गर्न सक्ने क्षमतामा छु। अझ पनि मेरो आवश्यकता छ भने तिमीहरूले अध्ययना गरेको सन्दर्भमा, अनुरोध गरेको सन्दर्भमा मैले आयु साधना गरेर म फेरि अरू केही वर्ष बाँच्न सक्छु। यस्तो अवस्थामा आनन्दले यसरी शिर निहुराउनु भयो र भन्नुभयो तपाईको देह त्यागपछि तपाईको पार्थिव शरीरलाई के गर्ने। यही कारणले आनन्द भन्तेलाई स्वार्थी भनेर पनि भन्ने गरिन्छ। किन भन्दाखेरि आयु साधना गर्न सक्ने बुद्धको क्षमतालाई उहाँले चाहिँ भगवान शास्त्र तथागत शाक्यमुनि बुद्ध तपाईको गुरुत्वको आवश्यकता हामीलाई छ भनेर उहाँले फेरि प्रणिधान वाचन अध्ययना गर्नु भएन। अनि बुद्धले त्यो बेला मौन व्रत गरेर फेरि जवाब दिनुभयो। जसरी प्राचीन समयमा राजा महाराजा र सिद्ध गुरु सिद्ध पुरुषहरूको अस्थिलाई राखेर चिवा चैत्य बनाइन्छ, मेरो पनि देह त्याग भइसकेपछि परिनिर्वाण भइसकेपछि त्यसरी नै चिवा चैत्य बनाएर अस्तु राख्नु भनेर उपदेश दिनुभयो र बुद्ध त्यहाँबाट अन्तर्ध्यानमा नै देह त्याग गर्नुभयो। यो भनेको आजभन्दा 2564 वर्ष जुन चाहिँ देह त्याग गरेको स्थान कुशीनगर, त्यसैको सम्झनामा आज हामी बुद्ध जयन्ती 2564 मनाइरहेको। अनि बुद्ध जन्म ईसापूर्व 623 अर्थात् आजभन्दा 2644 वर्ष अगाडि। अनि बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेको, जुन चाहिँ 2609 वर्षलाई एउटा हर्षोल्लास चाहिँ महोत्सवको रूपमा। अनि बुद्ध जयन्ती जुन हामीले आज विशेष गरेर मनाइरहेका छौँ 2564औं, यो भनेको महापरिनिर्वाण हुनुभएको र बुद्धको गुणानुस्मरण, बुद्धको गुणलाई हामीले सदैव हृदयङ्गम गर्ने गरेर यो बुद्ध जयन्ती मनाउने गरेको हो। आदरणीय दर्शकवृन्द, यसरी बब्बचक्रसँग साक्षात्कार हुनु भनेको यो वज्रयान थेरापीको स्वरूपमा भन्ने हो भने दुःखसँग साक्षात्कार गरेर दुःख हुन नदिनु भनेको रोग लाग्नुभन्दा अगाडि नै रोगबाट सचेत भएर रोग नलाग्न दिने हो। दुःख हुन नदिनको निमित्त, पुनर्जन्म नहुनको निमित्त भनेको निर्वाण मार्गमा चाहिँ जाने एउटा मार्गस्थ बाटो हो। र आफूले सिकेका कुरा अरूलाई धर्मदान दिनु भनेको यो चाहिँ जुन ज्ञान प्राप्त गरेको हो त्यो ज्ञान अरूलाई दिनु भनेको शिक्षाको धर्मदान हो। आदरणीय दर्शकवृन्द, यिनै बुद्धका गुणानुस्मरणलाई लिएर आज हामीले स्वाया पनि को यो विशेष वज्रयान थेरापी हेल्थ टिप्स तपाईहरु समक्ष प्रस्तुत गर्यौं। आजको अन्य कार्यक्रमहरूमा फेरि बौद्ध स्तोत्र पाठ अनि तत्पश्चात आज दुईवटा महत्त्वपूर्ण कार्यक्रम अझै बाँकी छ। एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको आजबाट वज्रयान महासंघको प्रस्तुतिको रूपमा त्रिभाषीय धर्मदेशनाको स्वरूप, त्रिभाषीय यो चाहिँ विचार विमर्शको स्वरूपमा नेपाल मण्डलको जुन चाहिँ मातृभाषा नेपाल भाषा, नेपाल देशको सरकारी भाषा खास नेपाली भाषा र संयुक्त राष्ट्र संघको बोलीचाली र अन्तर्राष्ट्रिय भाषा इंग्लिशमा विशेष कार्यक्रम तपाईहरु सामु यसरी नै युट्युब र फेसबुक मार्फत आउने जमर्को गर्दै म अहिलेलाई तपाईहरुसँग बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम्।